नयाँ स्क्यामबाट बस्नुहोस्। हो, अहिले म आधा घन्टा अगाडि चार्जर लिन गएको थिएँ पुरानो भान्सेर एरियामा। त्यहाँ मैले दुईजना मान्छेहरू देखेँ, एकजना लेडिज एकजना जेन्ट्स, बच्चा पनि छ 1.5 वर्षको है। उहाँले अरूहरूलाई के भन्छन्, हामी मुम्बईबाट आएको छौँ, हामीलाई यहाँ जबको लागि बोलाएको थियो, जब भएन, अब जाने पैसा छैन हामीसँग, कृपया हेल्प गरिदिनु, पैसा मागिरहेको छन् भनौँ न सिधै। अनि त्यसको जस्ट अपोजिट साइडमा पनि एकजना अझै पनि बुढो मान्छेहरू थिए, 50 वर्षभन्दा माथि, एकजना हस्बेन्ड एकजना वाइफ थियो जस्तो लाग्यो मलाई। अनि तिनीहरूले पनि सेम कुरा एकजना आइमाईलाई डिस्कस गरिरहेको थियो, अनि कुरा गरिरहेको थियो उनीहरूलाई, मैले सुने। अनि मलाई त थाहा छ यो स्क्यामहरू हो सबै। त्यही भएर इफ यस्तो स्क्यामहरू मान्छेहरू हजुरको नजिक या हजुरको वरिपरि छन् भनेपछि पुलिसलाई गएर बरु कम्प्लेन गरिदिनुहोस् यस्तो केसहरूको बारेमा। म एउटा प्रुफको लागि एउटा भिडियो पनि माथि राखिदिन्छु, त्यो भिडियो हेर्नु होला। धेरै मैले फेस पनि नदेखाऊँ किनभने कसैले भन्नु न, बट इफ यस्तो स्क्यामहरू हजुरसँग भइरहेछ या हजुरसँग भएछ भनेपछि यो भिडियोलाई सेयर गरौँ, आफू जो बच्छौँ अरूलाई पनि बचाऊ।